TGR and you are watching your favorite channel, The Careless Rider. आज चाहिँ हामी फुटसल खेल्न जाँदैछौँ हैन। आज चाहिँ हामी फुटसल खेल्न जाँदैछौँ। केटाहरू सबजना गइसक्यो। म चाहिँ अब यहाँ हल्का भिडियो नि बनाउनु थियो अनि घर पनि जानु छ एकचोटि। घर छिरेर अनि फुटसल खेल्न जान्छु हैन। अनि साइबरट्रन पनि देखाइदिनु मन थियो के, त्यही भएर साइबरट्रनको यो सब हुँदैछ। यो चाहिँ सेमिनार हो। अनि यो चेयर चाहिँ किन माथि भन्दाखेरि त्यहाँ चाहिँ गोप्रो राख्छ भने अनि त्यहाँ चाहिँ पढाउँछौँ हैन। त्यो चाहिँ अनलाइन क्लास युट्युबको लागि हो। भित्र चाहिँ केटाहरूको भइ नै हाल्यो आफ्नो ठाउँ चिल गर्ने ठाउँ हैन। सो अनि अब अफिस रुम चाहिँ हल्का राम्रै देखिने भएको छ अहिले। अहिले केटाहरू आएर फोहोर बनाएर गएको छ नि, त्यही भएर हल्का नटी डटी टाइपको भइरहेको छ। सो यही हो, साइबरट्रन पनि यही हो। साइबरट्रन देखाउन मन थियो मलाई एकचोटि पुरै कम्प्लिट। अनि अब हामी चाहिँ फुटसल खेल्न जान्छौँ। केटाहरू गइसक्यो, म नि अब जान्छु होइन। एकचोटि बत्ती सत्ती सक्ने मजु अनि पुरै बन्द गरेर अफिस सफिस सब बन्द गरेर अनि केटाहरू भाटा जान्छु। एकचोटि घर जान्छु अनि त्यसपछि जान्छु। प्लस गाइस अब एकछिन पछि मोटो ब्लगमै भेटौँ ल। सो गाइस लेट्स गो टु प्ले फुटबल। अब फुटबल खेल्न जाऊँ। सो साइबरट्रन जुत्ता केटाहरूको जुत्ता यही छ होइन। जुत्ता लगाऊँ अनि त्यसपछि मस्त खेल्न जाने आज। घर पुगौँ एकचोटि। सो लेट्स गो। सो साइबरट्रनको पार्किङ लट चाहिँ है केटा हो। पार्किङ भन्ने त छैन फेरि, म चाहिँ पार्क गरिदिन्छु। अनि यतापट्टि गाईको एउटा क्याफे खोलिँदैछ। ओहो केटाहरू पुगिसक्यो होला। मलाई गाली मात्रै गर्छन् अब। ढिला गर्छु सधैँ कति केटालाई सधैँ ढिला गर्छु। फुट्यो So hello guys, it's my TGR and you are watching your favorite channel, The Careless Rider. कस्तो मजा आउँथ्यो के भन्नु, केटाहरूले सुन्न मजा आउँदैन। म फोटो लिनु पेट्रोल नै छैन यार, पेट्रोल नै हाल्नु पर्ने। अति धेरै टाइम भइसकेको थियो नि त कन्टेन्ट नबनाएको नि। अनि आज चाहिँ सायद साउन्ड आउँछ होला है अगाडि, किनकि मैले साउन्ड प्रुफ त्यो राखेको छैन क्या। अनि अब चाँडै नै म एडाप्टर किन्ने छु, माइक एडाप्टर। सो त्यस्तो भयो भने चाहिँ अति नै दामी हुन्छ नि दामी। अनि मिठो भ्लग बनाउँछु म झन् होइन। अहिलेसम्म चाहिँ अब जुगाड भ्लग बनाइरहेको नि त, कहिले इयरफोन लगाएर कहिले के गरेर। सो त्यसपछि अब दामी बनाउने छु। अब अहिले चाहिँ सायद हावाको साउन्ड हल्का फुल्का आउँछ होला होइन। अनि त्यसलाई चाहिँ कन्सिडर गरेर केटा हो सब कुरा एकैचोटि कहाँ हुँदैन होइन। सानो होइन यार, एडप्टरको नि 8-9 हजार पर्छ। अहिले त झन् बढेर आयो भन्दै थियो, 10 हजार भन्दै थियो। अहिले 9 हजारसम्म दिउँला नि भनेर भन्दै थियो। अनि त्यत्रो बढेर आएको छ प्राइस पनि। 9 हजार होइन नि एडप्टरको लागि। फेरि एडप्टर किन्नु मात्रै भएन, माइक पनि किन्नु पऱ्यो होइन। त्यसले गर्दा त 10 हजार कट्छ क्या। टेन्सन छ के हो यस्तो ब्याग कति तल। म यो साइड चाहिँ बुझ्दिनँ क्या भाइ केटा हो, किन ब्याग यति तल बोक्छन्। मैले त कहिले बोकिनँ यार यस्तो गरी। म त सधैँ ल्यापटप ब्याग बोक्थेँ अनि सधैँ ठुल्ठुलो ब्यागहरू बोक्थेँ, त्यति हो। केटाहरू मलाई कुर्दै घर है। खै त बाबा त गाडीमा नि हुनुहुन्न। कहाँ जानुभएछ हाम्रो बाबा, कतै जानुभयो होला। अब चाहिँ केटाहरूले फोन गरिसक्यो मलाई होइन। फोनिक्स आइसक्यो केटा हो। म चाहिँ हल्का ढिला गरिदिने हो क्या, जहाँ पनि ढिला गरिदिन्छु म त। ढिला भन्दा नि ढिला कस्तो भने मैले जान चाहिँ ढिला गर्दिनँ होइन। ढिलै हुन्छ क्या, अब के भन्ने अब ढिला भइरहन्छ। अब स्कुटरको हालत चाहिँ अति नै फोहोर भएको छ है केटा हो, अति नै के। किनभने त्यो ठ्याक्क अफिसभन्दा अगाडि राख्ने ठाउँ थियो पहिला है। त्यो पहिलाको ठाउँमा चाहिँ अब त्यहाँ क्याफे बनाउनलाई चाहिँ अहिले मैले जहाँ राखेको थिएँ नि त्यहाँ चाहिँ हिजो प्रोग्राम थियो क्या। अनि हिजो मैले त्यो यतापट्टि बाहिर राखेँ होइन। बाहिर आएर धुलै धुलो क्या, लास्टै धुलो के भएपछि अनि अलिक गाह्रो पर्ने नि त। फेरि पहिला त केही थिएन त्यहाँ, त लास्ट टाइम बनाएछ फोनिक्स स्पोर्ट्स जोन। स्विमिङ गर्न आउने अब भोलि पर्छ यहाँ, भोलि पर्छ भन्दा पनि चाँडै नै। कतिको बाइक यहाँ रहेछ मेरो कार। ओ यहाँ हाम्रो BMW दोस्त नि आइसकेको रहेछ। कहाँ त्यहीँ छिराइदिन्छ। अनि केटा सकेसम्म यस्तोमा चाहिँ डबल स्टार लगाएर राखेँ क्या।
किन थाहा छ किनकि अरूलाई ठाउँ स्पेस पुग्छ क्या, स्पेस पुग्छ अरूलाई होइन, सजिलो नै हुन्छ क्या, अनि आफ्नो पनि सिधा बस्छ नि त। जाम केटाहरूले हेलमेट कहाँ भित्र राखेको छ, BMW ब्रो आइसकेको छ, मार्छन् मलाई हो कहाँबाट आइसक्यो। मार्यो मार्यो त्यतिकै केटाहरू हल्ला गर्दैछन् डल्लै है भन्दै थर सुसु उड्दिउँ क्या त। मात्र ओए भ्लग आन्छ भ्लग आन्छ ब्रो अलिकति समाज प्रोमान ल्याउनु दिनु पर्छ अब खेल्नु कस्तो हान्नुपर्छ। ओए कसको ज्याकेट हो केटा हो, कति के मे टिकटिके यार, आफ्नो ज्याकेटै लाँदैन। फर्स्ट टाइम इन द हिस्ट्री अफ TCR गाइस। अब चट्ट खेल्ने हो दामी पाराले, राखिदिउँ है त। आउँदैछ दुईजना आउँदैछ केटाहरूले त उता राखेको छ नि, ठिक छ त्यो उतै राखिदिउँ म। अनि म चाहिँ एक्लै होइन किमी डन भएर नि डल्ले भाइ एकचोटि हेलमेट समात न, एकछिन यहाँ डल्ले भाइले हेलमेट समात भने केटाहरू चाहिँ सब आफ्नो फर्ममा आइरहेछन् होइन। म चाहिँ अब हमारा पेसा ही फ्लागर हे तो का करे भन्छ नि त्यस्तै होइन। सो अब चाहिँ म पनि मैदानमा उत्रिनु पऱ्यो केटा, TCR पनि अब मैदानमा उत्रिन्छ। अति कमेडी यार, ल लेट्स गो है त। को जान को भन्नु खोजेँ मैले, अहिले नै सुरु गर्ने हो चाहिँ को भन्नु। पास गरेर त भयो, मलाई कसैको फुटबलमा खासै इन्ट्रेस्ट छैन केटाहरूको।
यो उयो यो मलाई डल्ले नगर चाट छैन क्या डल्ले ए डल्ले म केही गर्दिनँ भन्दैछु त गर्दिनँ क्या म ल भन्दिनँ ल के भन्नु पास ओइ कहाँ पास पास भन्नु नगर डल्ले म ल गर्दिनँ ल भयो म तिम्रो नामै लिँदिनँ ल नट चिस्क्यौ न यार मैले चल्न मन छैन क्या ऊ त्यो अघि अघि मलाई लहट्ने डल्ले उयो डल्ले होइन के गर्छ भने अफिसमा काम गर भने होइन अफिसमा काम गर भने अनि अफिसमा चाहिँ आफ्नो होमवर्क गर्छ होइन मस्त होमवर्क गर्छ तिमीलाई केही भनेको छैन तिमीलाई केही भनेको छैन मस्त होमवर्क गर्छ होइन के मस्त होमवर्क गर्छ होइन अनि त्यसपछि चा हेर अफिसको काम गर न भने होइन चा म घर गएर गरिहाल्छु नि भन्छ होइन अनि पखना गरिहाल्छु नि भन्छ होइन अनि त्यसपछि भोलि आयो होइन अनि टक्क काम हेऱ्यो केही अलिअलि छ चाहिँ हुन्छ हुँदैन छ चाहिँ हुँदैन अनि किन नगरे भने अनि असाइनमेन्ट थियो क्या चा असाइनमेन्ट थियो नोट गर्नु थियो भन्छ अनि ल अब अहिले गर न त भने अनि गरे जस्तो गर्छ एकछिन गर्छ मस्त गर्छ अनि एकछिन पछि गयो अनि एसे लेखिरहेको हुन्छ उसको होमवर्क अनि गर न भने अनि असाइनमेन्ट घर गएर गर्छ यता म भन्छु सो इट्स टाइम टु गो होम होइन केटा हो अनि केटाहरू सब ओ म त जुत्ता नि लाएको छैन जुत्ता लाउँछु म पहिला त्यसपछि के गर्छ अनि के भएछ नि केटा अति नै सधैँ स्याड लाग्ने कुरा के भएछ मैले चाबी सुन न पहिला सुन मैले चाबी पहिला यहाँ छिराएछ अनि हेलमेट छिराएछ अब फेरि हेलमेट निकाल्नुपर्छ चाबी निकाल्नुपर्छ यो चाहिँ सधैँ मसँग यस्तो इन्सिडेन्ट हुन्छ होइन खासमा उसको दिमाग छैन दिमाग त भए नि चल्दैन छ तर कता कता चलिरहेको हुन्छ कहिले उल्टो ध्यान छ नि स्त्रीहरूमा भएपछि यस्तै हो क्या स्त्री छ क्या मेरो ध्यान स्त्रीहरू स्त्री मात्र भयो नि ठिक छ कि स्त्रीहरू फिमेल भएर मेलमा गएर भाइ काम छैन फिमेल भएर मेलमा छिरिरहेको छ अब दुवैपट्टि त्यस्तै गल्ती के भन्नु के स्टकहोल्म सिन्ड्रोम दुवैपट्टि त्यस्तै छ होइन कति के छ तेरो खबर हटा भाइ पानी खानालाई केटाहरू हारालुस गरिरहेको छ उतापट्टि छ नि ब्रो तिम्रो नाम विवेक सुवेदी मैले तिमीलाई कहाँ देखाएँ हो धेरै ठाउँमा देखायो तिमीले पनि मलाई देखाएँ किन नदेख्नु देखाएँ कहाँ धेरै ठाउँमा देखाएको छ नि कहाँ भयो कति ठाउँमा टपरीतिर तपाईँमा पनि देखेँ एकचोटि अस्ति त्यो उसमा पनि देखाएन के अरे त्यो भत्कापुर जाने बाटो क्या ए तिमी उसको साथी हो मलाई थाहा थिएन म त ध्यान स्थिर भन्नु म त उसको साथी एउटा होला दोस्त के भन्नु मन छ तिमीलाई केही छ जस्तो लाग्यो यार के छ अहिले मनसुन छ होइन उसलाई एड गरेर उसलाई कम्पिटेटिभमा खेलाउनु मन छ भने होइन दामी हिजो भर्खर पिडब्ल्युपीलाई वाइप हान्दै 1v4 हान्दै होइन उसलाई कम्पिटेटिभ स्पोन्सरमा एउटा आइफोन 12 अनि त्यसपछि बुट क्याम्पमा लगेर राख्दा नि हुन्छ आइफोन 12 होइन आउनेवाला आइफोन 13 एससीले दिन्छ स्पोन्सर पुरै एसकेलाई हान्ने भब्बुदोसले एसकेलाई दामी हान्ने मान्छे हो भब्बु दोस्त एसकेले भन्थे नि यहाँ एसकेले भन्थे नि जोनाथनलाई कि इन्डिया भयो हानिदिन्छु होला कि हाम्रो एसडी लियोनको भाइ यहाँ एसिलियन होइन लियोन एसडी स्वरूप तिमी के पढ्ने रे भन्ने अबको 2 वर्षमा पिएमपिएल को टप ट्र्याकर तर कसले चाहिँ होइन एग्री गर्छ मेरो त्यो कुरामा होइन उसको अनुहार चाहिँ होइन कोडिङ हान्ने मान्छे अनि ह्याकर जस्तो देखिन्छ ल कसले गर्छु कमेन्ट हानिहाल्छ त केटा कसलाई त्यस्तो लाग्छ ह्याकर बन्ने जस्तो लाग्छ अनि कमेन्ट हानिहाल्छ त्यही त्यो उस हुन्छ नि के भन्छ पुरै त्यो ब्ल्याक डार्क रुममा बसेर होइन पुरै त्यो त्यो टक्क उलाएर के अरे एजेन्ट जस्तो क्या चस्मा लाएर दोस्त हामीले ट्रम्पलाई उसको एक्सपोज हान्नुपर्छ है ट्रम्पलाई एक्सपोज हान्नुपर्छ ट्रम्पको हरेक पैसालाई एक्सपोज हान्नुपर्छ है दोस्त एकदम खतरा खोजी ठाउँ रहेछ नि त तल हेर अब निस्किने त केटा हो
सर्टेज अफ चार्जिङ इन माई गोप्रो चार्जको सर्टेज छ केटा हो अनि एक्सपल्स होप्सो कि मेरो यो अर्को बाइक चाहिँ एक्सपल्स भन्ने छ यहाँ चाहिँ V3 भन्ने छ केटा हो होइन अरू त त्यस्तै हो केटा हो अब आफ्नो कम्फर्टेबलको लागि बाइक लिने हो नि त अरूले देखाउनु भन्दा पनि अनि मलाई चाहिँ कम्फर्टेबल अहिले चाहिँ कुन लागिरहेको छ भने एक्सपल्स लागिरहेको छ अब यदि मैले एक्सपल्स तुरुन्तै लिइनँ भने चाहिँ मेरो माइन्ड चाहिँ कुन 250 एडभेन्चर नयाँ आएको छ नि अहिले BS6 250 एडभेन्चरमा गइरहेको छ होइन सायद म अलिक बरु 2 वर्ष चढ्दिनँ होइन 2 वर्ष एप्रिलमा नै चढ्छु तर ड्युक चढ्छु कि केटा म गएको ल भाइ प्रतीक ए नत्र मैले अफिस अनि यो दुईटा चाहिँ हिँड्दै आउँछ त्यस्तो गर्दैन त्यस्तो हुँदैन नि मेरो त इन्जिन भर्खर नयाँ बनायो नि आउ न गफ गर्दै ल ल बसौ केटाहरूले यार नयाँ 4 जना यार उयो ओह्रालो छौ है लड्यो भने केटा हो ल नसक्ने ठाउँमा छोडिदिनु 4 जना यार एकमा पुसङ बसाउ न एकमा पुसङ बस्नु अभिर तिमी के प्रतीक भाइसँग बस है ए प्रतीक भाइले ए प्रतीक 3 जना लिएर छोड्दैन त अफिसमा ल राम्ररी जाऊ है अनि यतिबाट छोड्दैन आइज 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 न हामी चाहिँ गयौँ अनि प्रतीक हुन्छ दिपुरे आज मित्र भन न एकचोटि मित्र अरे टाइम 6:41 होइन केटा अनि मेरो पछाडि चाहिँ डल्ले चारा हाम्रो के अरे मित्र भन्ने दोस्त छ अनि ए भाइहरू बिस्तारी अनि अघि चाहिँ चौबर लोड हाल्न लाएको थियो तर सुयोग चाहिँ प्रतीककोमा ट्रिपल लोड बसेर आउने भयो सो त्यही हो आज ठिकै भयो फर्स्ट टाइम फुटसल छिरेको होइन ठिकै भाइब्स क्रिएट भयो अब अर्कोचोटि नि जानु मन लागिरहेको छ लाग्छ तर खेल्न चाहिँ मन लाग्यो नि त्यहाँ गएर बस्नु मात्रै मन छ गफ हानेर होइन त्यहाँको इन्भाइरोमेन्टै कस्तो छुट्टै हुँदो रहेछ है त मिठो हुन्छ मिठो त हुँदैन ठिकै रमाइलो चाहिँ हुँदो रहेछ हाम्रो मिठो लागेको छ मिठो र नमिठो भन्ने त हुँदैन अनि अति नै दामी चिल हुँदो रहेछ ओइ हेर्छस् अनि मित्र के छ तिम्रो खबर मित्र अनि आज के भन्दै केटा भोलि पर्सि भन्छु म केटा एउटा खतरा कुरा इन्सिडेन्ट भएको थियो है ओ यहाँ चाहिँ है ल मलाई लास्ट घाट लाग्ने किनकि हातमा पर्छ नि त प्रेसर सबै सो बिस्तारी जाऊँ अनि त्यही हो जस्तो रमाइलो भयो ए मलाई नठेलो त केटा हो छुनी काम नगर न खुट्टामा दिइरहेको छु खुट्टामा दिइरहेको छु ओइ ब्रेकै लाग्दैन त पछाडि लागिरहेको पछाडिकै ब्रेक हो यो सबै कमाल बिस्तारै जानुपर्छ नि होइन केटा यस्तोमा उताबाट बाइक आइरहेको रहेछ भने त ब्रेक हान्न सकिँदैन हेभी लोडमा त आयो बिस्तारी फुलझडिया डल्ले भाइ ल तिम्रो भोलि स्कुल बिताएर नि त त्यही स्कुलै कलेज बिताएर नि त के को इच्छा दिवस कोरोना लागेर हाम्रो कलेजमा त कोरोना लागेर बिदा गर्दैछ अरे नि त आज बिदा भोलि नि बिदा ए के अरे मैले देखाएको थिएँ के देखाएको पोस्ट कहाँ फेसबुकमा अनि एप्रिलमा चाहिँ के सजिलो छ भने अझै अगाडि बस्यो भने चाहिँ खुट्टा ट्याक्कै यहाँ राख्न मिल्छ क्या यस्तो दामी लाग्छ मलाई ठ्याक्कै यस्तै काटिया क्या खुट्टा राख्नुको लागि त होला अनि त्यो भयो भने चाहिँ अति दामी हो क्या त्यसले चाहिँ खुट्टा ट्याक्क बस्छ अनि यस्तो ओभरलोडमा चाहिँ खुट्टा ट्याक्क बसेको अगाडिबाट नि फोर्स पर्छ नि त खुट्टाले हेल्प हुन्छ क्या अनि दामी मजा आउँछ त्यो धेरै फोर्स पर्दैन क्या पछाडिबाट यो साइकलहरू डराउनु पर्छ म चाहिँ एकछिन अफिसमा बस्छु अनि घरतिर जान्छु सो त्यही हो केटा किप लभिङ किप सपोर्टिङ टु टिजिआर अहिले माथि गएर भन्छु यो कुरा कहाँ राखौँ स्कुटी ल राख्दिउँ है बाउ तिम्रो बाउ हडल है हो रे केटा ओर्लिउ त टुच्चो लाएर सो वी आर इन्टरिङ साइबरट्रोनमा छ वेलकम ल्याएको सरी निकै भित्र आया खुट्टा चाहिँ अति देखेँ केटा धेरै भएको थियो यार यो उफार उफुर नगरे है लाइफमा भने यो धेरै नो उफ्रियो क्या
पहिला पहिला त डान्स गर्दाखेरि उफ्रिन्थ्यो नि त, अनि त्यसपछि त नउफ्रिया कहिलेदेखि नउफ्रिया भने पनि थाहा छैन डल्लै म त। ए अस्ति प्रोम नाइट पछिको यो बेहाल जिन्दगी। अनि केटाहरूलाई अब केही भन्नु छ भने भन्यो हुन्छ कमेन्टमा होइन। अब टिजिआरले भ्लग किन लेट गरिरहेको छ भन्ने कुरा थाहा पाइहाल्यो साइबरट्रनले गर्दाखेरि। अनि बिचरा साइबरट्रन इम्प्रुभ हुँदैछ नि त, भ्लग इम्प्रुभ नभयो भने साइबरट्रन इम्प्रुभ हुँदैछ। अनि दुइटैलाई चाहिँ सँगै लिएर जाने ट्राई गर्दैछु म होइन। सकेसम्म हेर अब कतिको दामी हुन्छ लाइफ, सकेसम्म कन्ट्रोल गर्दै जान्छु। त्यही हो, खेर केही छैन, जे छ दामी छ। किप लभिङ किप सपोर्टिङ टु टले भाइ टिजिआर द गेयरलेस राइडर। अनि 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 अर्को च्यानल छ, त्यो चाहिँ म अलिक पछि भनौँला कुन च्यानल हो भन्ने कुरा है। सो किप सपोर्टिङ किप लभिङ, सरी मैले हल्का बोल्दा नि किप लभिङ टु टिजिआर एन्ड सपोर्टिङ भन्थेँ, हल्का गर्दा भएछ होइन। खेर केही छैन त्यो कुरामा। सो मैले पिस भन्न छोडिदिएको थिएँ, मैले के भन्न थालेको थिएँ, चिज भन्न थालेको थिएँ, चिज।